दयाहाङ राईको सुपरहिट चलचित्र एकपटक हेर्नै पर्ने मन छुने कथा चलचित्र गाउँ आएको बाटो अब अमेरिकामा। अमेरिकाका अधिकांश राज्यहरूमा भव्यताको साथमा प्रदर्शन हुँदैछ चलचित्र गाउँ आएको बाटो। नवीन सुब्बाको निर्देशन, दयाहाङ राई, पशुपति राय, प्रसन्न राय लगायत कलाकारहरूको बेजोड अभिनय, चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला। तस्बिन, अब पल शाहको बारेमा चर्चा गरौँ मजाको टिभीमा। पल शाह नामै काफी छ, मैले केही भन्नै पर्दैन नि त। गाउँ सहर कुना कन्दरा बस्तीहरू दूर दराजका गाउँहरूदेखि लिएर सम्भ्रान्त विदेशी भूमि नै किन नहोस्, जहाँ जहाँ पल पुग्छन् त्यहाँ उनको क्रेज त्यस्तै नै देखिन्छ। मेला महोत्सवदेखि लिएर सिनेमाको सुटिङ स्थल या त भनौँ सिनेमा रिलिजका बेलामा सिनेमा हलमा लाग्ने भिड, पल आउँदैछ भन्ने थाहा पाउने बित्तिकै लाग्ने हजारौँको सङ्ख्याको त्यो भिड, भेट्न आउने उनका फ्यानहरू, जे होस् उनको क्रेज गजबको छ पल शाहको। पल एउटा त्यस्ता नायक हुन् जो एकपटक लडिसके पछाडि अझै पनि सम्हालिएर राइज भएका कलाकार हुन्। पहिलेभन्दा अझ स्ट्रङ, पहिलेभन्दा अझ मेहनती, अनि पहिलेभन्दा अझ बढी सिरियस, अझ बढी जिम्मेवार, त्यो कामको मामलामा होस् या त उनको करियरको मामलामा नै किन नहोस्। जे होस्, अबको सिनेनगरीको नम्बर वानको रेसमा छन् पल शाह। उनको सिनेमा पुजार सार्कीले पनि त्यो कुरा प्रुभ गर्छ नै। सिनेमा अझै पनि हलमा मारामार चलिरहेको छ, पाँचौँ हप्तामा यो सिनेमा प्रवेश गर्ने क्रममा छ। सिनेमा चौथो हप्तामा यति बेला धुमधडाकको साथमा चलिरहेको छ। र त्यसै पनि यसै बिचमा पल शाह भने कार्यक्रमको सिलसिलामा बहराइन पुगेका छन्। बहराइनमा पल शाहको क्रेज गजबको देखियो दर्शकबिन। उस त उनी जहाँ जहाँ पुग्छन् त्यहाँ क्रेज उस्तै नै हो। केही अगाडि जापान पुग्दाखेरि जापानको नाकानो जेरो हलमा ऐतिहासिक रेकर्ड राखेर चाहिँ मानिसहरूको ओभरफ्लो नै भएको पनि हामीले देख्यौँ भिडियोमा। यति बेला बहराइनमा पनि त्यस्तै नै देखिएको छ। बहराइनमा पल शाहले इतिहास रचेका छन्। सुपरस्टार पूजा शर्माको फरक अन्दाज, दानवी। पूजा शर्मा र कुङसाङ बमजनको लभ, रोमान्स अनि एक्सनको भरपूर मजा, चलचित्र दानवी यही असार 7 गतेदेखि तपाईँको नजिकको सिनेमाघरमा, चलचित्र दानवी। त्यसपछि नेपाली क्लब बहराइनको आयोजनामा भएको कार्यक्रम नेपाल साङ्गीतिक साँझ 2024 सहभागी हुन पल शाह बहराइन पुगेका थिए र त्यहाँ पल शाहको कार्यक्रममा नेपालीहरूको उल्लासमय उपस्थिति देखियो। हजारौँ दर्शक कार्यक्रममा सहभागी हुन आएको देखियो र आयोजकले कार्यक्रम भव्य रूपमा सफल भएको भनेर बताएको छ। बहराइनको राजधानी मानवमा रहेको डेलमन इन्टरनेसनल होटलको प्राङ्गणमा भएको भव्य कार्यक्रममा पल शाहले स्टेजमा चढेर दर्शकसँग भलाकुसारी मात्रै गरेनन् कि छमछम नाचेर दर्शकलाई मनोरञ्जन समेत प्रदान गरेका थिए। अहिलेसम्म बहराइनमा त्यो लेभलको कार्यक्रम भएकै थिएन भनेर आयोजकले बताएको छ, जहाँ रातको 1 बजेसम्म पनि आम पब्लिक कार्यक्रममा मजाले झुमेका थिए। पलले बहराइनमा पनि रेकर्ड नै राखेका छन् दर्शकबिन, तपाईँ यो भिडियोमा त्यो मजाले देख्न सक्नु पनि हुन्छ। र पलले कसरी चाहिँ आम पब्लिकलाई झुमाए भनेर तपाईँ यो भिडियोमा स्पष्ट देख्नुहुन्छ। र यता बहराइनको कार्यक्रम असाध्यै सफल भइसके पछाडि पल शाहसँग मैले कार्यक्रमको बारेमा सोधेको पनि थिएँ। पल शाहले निकै उत्साहित भएर बहराइनबाट हामीसँग यो कुराकानी सेयर गरेका छन्। हजुर, बहराइनमा मेरो पहिलो पटक थियो होइन, अनि एकदमै राम्रो भयो। अब यहाँको दर्शकहरूले चाहिँ रातिको 1 बजीसम्म पनि उहाँहरूको उपस्थिति पुरै, एकजना पनि बाहिर नगइकन कार्यक्रम चाहिँ हेरिदिनु भयो होइन, त्यो चाहिँ असम्म थियो। यहाँ चाहिँ एकदमै राम्रो थियो। तपाईँ भर्खरै उठ्दै हुनुहुन्छ जस्तो पनि छ, स्वर सुन्दा त्यस्तै लाग्यो। हजुर, प्रोग्राम नै राति 1 बजीसम्म भयो अनि यता सुत्ने बेला 2-3 बज्यो भन्नाले अब फ्रेस हुँदाखेरि, त्यही भएर अनि यहाँको क्राउड चाहिँ मलाई असम्म लाग्यो क्या। राति अब प्रोग्राम पनि अब बेलुकादेखि सुरु हुँदो रहेछ अनि रातिको 1 बजीसम्म पनि क्राउडहरूले इन्जोय गरिरहनु भएको थियो अनि त्यो चाहिँ मजा लाग्यो। हजुर, पलजी तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ त्यही लेभलको क्रेज देखिन्छ, जस्तो जापानमा पनि तपाईँले रेकर्ड राख्नुभयो, अहिले बहराइनमा रेकर्ड राख्नुभयो, तपाईँको सुटिङमा मान्छेहरू गाउँ गाउँदेखि पुगिरहेका छन्, तपाईँको सिनेमा हलमा लाग्दाखेरि मानिसहरूको त्यस्तो धेरै भिड हुन्छ, यो सबै कुरालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ आम पब्लिकलाई? आम पब्लिकलाई चाहिँ मैले अब सबैलाई धन्यवाद भन्न चाहन्छु नि त होइन। अब यो खुसी कुरा हो, अब सबैले एउटा आशीर्वाद दिनुभएको छ, एउटा चाहिँ माया दिनुभएको छ। मैले पहिला पनि भन्थेँ, अब एउटा पसालाई चाहिँ एउटा छोरा, एउटा दाई, एउटा भाइ, साथी सम्झेर चाहिँ आउनुहुन्छ भेट्न, मलाई आएर भेटेर चाहिँ आशीर्वाद दिनुहुन्छ भनेपछि त्यो चाहिँ ठुलो माया पाएको मैले अनि यो माया चाहिँ सधैँ कायम रहिरहोस् भन्न चाहन्छु। यसले तपाईँलाई थप जिम्मेवारी थपिदिएको जस्तो पनि फिल गर्नु भएको छ तपाईँले अबका कामहरूमा, अबका प्रोजेक्टहरूमा? हजुर, जिम्मेवारी चाहिँ एकदमै थपिएको छ, किनभने अब उहाँहरूलाई छन् मैले चाहिँ अब खुसी दिन चाहन्छु मैले होइन। पलले चाहिँ लाइक डे बाई डे झन् राम्रो काम गर्दैछ, जस्तो उहाँले जुन आशीर्वाद दिनुहुन्छ नि, दिन डे बाई डे राम्रो भइरहोस् पल बाबु तिम्रो भन्नुहुन्छ, त्यस्तै नै मेरो पनि मैले पनि उहाँहरूलाई डे बाई डे चाहिँ अब यसपछि अर्को नेक्स्ट प्रोजेक्ट, नेक्स्ट प्रोग्राममा झनै राम्रो
गर्न चाहिँ चाहन्छु मैले चाहिँ। जस्तो अब पलजीको यो क्रेज देखिसके पछाडि धेरै आम पब्लिकहरूबाट कमेन्ट्सहरू पनि आउने गरेको छ कि पल छ पनि अब नम्बर वान नायकको रेसमा भन्ने हिसाबको कमेन्ट्सहरू आउने गरेको छ, तपाईँ कसरी लिनुहुन्छ यो कुरालाई? होइन त्यो यस्तो हुन्छ, अब नम्बर वान नम्बर टू नम्बर थ्री भन्नुभन्दा पनि एउटा चाहिँ दर्शकको माया चाहिँ सधैँ पाइरहौँ होइन, अब दर्शकको माया पाउनु भनेको चाहिँ सबसे ठुलो चिज जस्तो लाग्छ क्या, अनि त्यो माया चाहिँ कहिले नखटोस् होइन, त्यो हुने बित्तिकै अब यो के अरे ऱ्याङ्किङमा चाहिँ आउनुपर्छ पनि छैन, ऱ्याङ्किङको कुरै हुँदैन या, जबसम्म दर्शकको माया छ तबसम्म चाहिँ। हवस् त थ्याङ्क यू पलजी, तपाईँ रेस्ट गर्नुहोला, तपाईँलाई एकदमै डिस्टर्ब गरेँ अर्ली मर्निङ है, सरी फर द्याट, थ्याङ्क यू। हस् थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। जोस बहराइनको राजधानी मानवमा भएको यो भव्य कार्यक्रममा सहभागी हुनु नेपालबाट पल छा, सँगसँगै कोरियोग्राफर काजी श्रेष्ठ, त्यस्तै गरेर लोक गायिका शान्ति श्री परियार र मोडल तथा डान्सर एलिना राया माझी पनि बहराइन पुगेका थिए। र बहराइनको कार्यक्रम सोचेभन्दा राम्रो भएको भनेर पलसाले अघि पनि मसँग कुराकानीमा भनिसकेका छन्। पलसाको क्रेज यति बेला जहीँ तहीँ गजबको देखेको छ, बहराइनमा पनि त्यो देखियो नै। उनलाई भेट्नका लागि हल हलमा मानिसहरू पुगिरहेका छन्। उनको सिनेमा पूजा सार्की पनि ब्लकबस्टर भयो, सिनेमा पनि गजबले चलेको छ, सिनेमा पाँचौँ हप्तामा प्रवेश गर्ने क्रममा छ, अझै पनि देशभरका 50+ हलहरूमा सिनेमा चलिरहेको छ गजबसँग। सिनेमाका बारेमा कलाकारहरूले मात्रै होइन कि नेताहरू राजनीतिज्ञहरूले समेत चर्चा गरिरहेका छन्। आम पब्लिक बिचमा सिनेमाको चर्चा छ, गाउँ गाउँ टोल टोलबाट मानिसहरू हुल बाँधिएर नै यो चलचित्र हेर्न हलमा आएका छन्। धेरै पछाडि सिनेमाको पर्दामा फर्किएका पल शाहको सिनेमाको कमब्याकलाई मन पराएका छन् दर्शकले। सिनेमाको उनको क्यारेक्टर मेघराजलाई दर्शकले रुचाएका छन्। जे होस् पल शाह अब सिनेनगरीको लम्बी रेसको घोडा नै हो, उनले धमाधम सिनेमा पनि गरिरहेका छन्। रामायणको उनको काम लगभग सकिसकेको छ, भर्खरै एक्सनको काम पनि उनले सकेका छन् भने उनले अर्को चलचित्र मायावीको पनि छायाङ्कन सकेको निकै समय भयो। जे होस् अब हल हलमा घर घरमा देश विदेशमा यत्र तत्र सर्वत्र पलको चर्चा छ नै। जेलबाट बाहिर आइसके पछाडि यो गजबको उनको क्रेज देखियो र भर्खरै पनि बहराइनमा देखिएको उनको क्रेजले पनि त्यो पुष्टि गर्छ नै। र यो सबै देख्दाखेरि तपाईँ दर्शक चाहिँ के भन्न चाहनुहुन्छ, चाहनुहुन्छ उनको सिनेमाहरू अब आगामी चलचित्रहरू मायावी र रामायण हेर्नको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ र पूजा सार्की हेरिसके पछाडिको तपाईँको प्रतिक्रिया के छ त? पल शाहलाई तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुने हुनेछ। त्यो दर्शकको होटिङ दर्शकको माया चाहिँ पाउनलाई एकदम तड्पिरहेको थिएँ म होइन विगत 2.5 वर्षदेखि, अनि जुन पहिला को मेरो मुभीको टाइममा पनि त्यसरी नै हुटिङ हुन्थ्यो। सो त्यो हुटिङ कहिले पाउँला, त्यो फिडब्याक कहिले पाउँला, त्यो दर्शकहरूको इन्डिभिजुअली माया भेटेर चाहिँ पल्सी सन्चै हुनुहुन्छ फिल्म राम्रो लाग्यो है भन्ने चाहिँ फिडब्याकहरू पाउने, कमी कमजोरीहरू चाहिँ सुधार्ने मौकाहरू पाउने टाइम हुन्थ्यो। सो त्यो पाउँदा चाहिँ भेट्न पाउँदा अनि त्यो माया सार्दा चाहिँ खुसी लाग्यो एकदमै। पलजीको क्रेज चाहिँ अस्ति त्यो रामायणको सुटिङमा पनि त्यहाँ दर्शकहरू हातमा चप्पल सप्पल बोकेर आइराख्नु भएको थियो कि सुटिङमा होइन, त्यहाँको माया चाहिँ कस्तो पाउनुभयो त हजुर? अति नै धेरै माया पाइयो। हजुरले भने जस्तै सात गाउँबाटै आउनुभएको थियो उहाँहरू होइन, मैले हेरेको थिएँ, अनि गाउँ गाउँबाट बस रिजर्भ गरेर आउनुभएको थियो सुटिङ हेर्न चाहिँ, अनि पूजाले पनि भन्दै थियो पल यार बस रिजर्भ गरेर आउनु चाहिँ यहाँहरू भन्नुहुन्थ्यो क्या, अनि जस्तो अनि हामी एउटा आइटम गीतको लागि चाहिँ 4 चाहिँ होल नाइट चाहिँ हामीले काम गऱ्यौँ, अनि एउटा के रमाइलो भने चाहिँ त्यहाँको दर्शकहरू चाहिँ एउटा फोटो खिच्नलाई हुन्छ नि, अब हाम्रो त्यो सुटिङको ड्रेसमा त फोटो खिच्न पाइँदैन, अनि हाम्रो अब एडीहरूले चाहिँ यो ड्रेसमा खिच्न मिल्दैन, यो ड्रेस चेन्ज गरेपछि फोटो खिच्ने है भन्नुहुन्छ क्या। सो उहाँहरूले मान्ने चाहिँ मान्ने एकदमै अनुशासित होइन, अनि हस् भनेर होल नाइट नै नसुतिकन बसेर फिल्म सकिन्छ, बिहान सुटिङ सकिन्छ 6, अनि ल अब त्यहाँ लाइन लाग्छ क्या फोटो खिच्न, जस त्यो माहौल चाहिँ एकदमै राम्रो पाएँ हामीले चाहिँ। हजुर मैले एकदिन मैले स्टोरी हालेको थिएँ सायद 3 रातिको, उहाँहरू त्यो भिडभाड चाहिँ उहाँहरूको थियो, सपोर्ट चाहिँ एकदम नेपाली फिल्मलाई एकदम सपोर्ट गर्छ उहाँहरूले। अब त्यो माहौल त्यो के अरे मायाले त अहिले त सबै तपाईँले हरेक दुःख त्यो पहिलाको कुराहरू त बिर्सिसक्नु भयो होला नि? हजुर अब यस्तो हुन्छ, अब कति कुराहरू बिर्सनु पनि पर्छ होइन, कति कुरा सिक्नुपर्छ, कति कुराहरू चाहिँ अब अझै डे बाई डे राम्रो गर्दै जानुपर्छ होइन। सो त्यही एउटा थियो होइन, घटना भयो होइन, त्यो चिजलाई सम्झेर पनि काम छैन होइन, अब लर्न गर्ने हो, नयाँ नयाँ कुराहरू चाहिँ अगाडि बढ्ने त हो नि होइन, त्यही हो हजुर, अनि साथ सपोर्ट पाइरहेको छु यसको लागि, थ्याङ्क यू।